हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो टपिक रहेको छ नेटवर्क टोपोलोजी। र नेटवर्क टोपोलोजी भनेको कुनै खासै गाह्रो कुरा होइन। सिम्पली यति बुझ्नु होला कि आजको दिनमा हामीले नेटवर्क कसरी कनेक्ट भएको हुन्छ, वा नेटवर्कमा हाम्रो डिभाइसहरू कसरी एक आपसमा कनेक्ट भएको हुन्छन्, कस्तो कस्तो टाइपको स्ट्रक्चरहरू हुन्छ त हो। त्यो स्ट्रक्चरका बारेमा आज हामी जान्नेछौँ क्या। अर्थात् नेटवर्क टोपोलोजीमा हामी चाहिँ कम्प्युटरहरू एक आपसमा कसरी कनेक्ट भएको छन् त्यो स्ट्रक्चरका बारेमा जान्ने है। र स्ट्रक्चरमा हाम्रो केही फेमस हामीले हेर्न सक्नुहुन्छ स्टार, बस, रिङ, मेस र ट्री टोपोलोजी छन्, जसमध्ये हाम्रो डायग्राममा तीनटा कुरा मात्र दिएको छ। यो फर्स्टमा हाम्रो गोलो गोलोवाला पार्ट छ, जसलाई हामीले एज अ रिङ टोपोलोजी भन्छौँ। यो चाहिँ हाम्रो यसलाई एज अ सिम्पली मेस टोपोलोजी भन्छन्, जसमा हाम्रो हरेक कम्प्युटर हरेकसँग कनेक्ट भएको छ। र एज अ हाम्रो यो फाइनलमा चाहिँ हामी यसलाई के भन्छौँ त ट्री टोपोलोजी। तर ठ्याक्कै ट्रीको उल्टो जस्तो देखिन्छ क्या। हुन त हाम्रो ट्रीमा चाहिँ सुरुमा एउटा जान्छ, त्यसपछि हाम्रो ब्रान्चेसहरू दुईटा चारवटा गर्दा गर्दै बढ्छ होइन। तर हाम्रो कम्प्युटरमा चाहिँ ट्रीको ठ्याक्कै उल्टो हुन्छ। रुट अर्थात् जरा चाहिँ हाम्रो माथि हुन्छ, त्यसपछि हाम्रो ब्रान्चहरू यसरी अगाडि अगाडि हाम्रो बढ्दै जान्छ हो। र अर्को हाम्रो बाँकी रहेको बस र स्टार टोपोलोजी, यी सबैको बारेमा अब हामी पढ्दै जानेछौँ। र तपाईँहरूलाई कुनै पनि पार्टमा यदि केही पनि प्रब्लम छ भनेदेखि प्लिज भिडियो पज गरेर हामीलाई तुरुन्तै सोध्नु होला है, ठिक छ। एकदमै ढिला नगर्नु होला है, तपाईँहरूलाई धेरै घाटा लाग्न सक्छ। अब सुरुमा हामी नेटवर्क टोपोलोजीको एउटा फर्मल डेफिनेसन जानौँ न त, त्यसरी चाहिँ हाम्रो कम्प्युटर नेटवर्क भनेको। ल सिम्पली कम्प्युटर नेटवर्क टोपोलोजी भनेको चाहिँ हाम्रो कम्प्युटरहरू कसरी कनेक्ट भएको छन्, त्यो कनेक्ट भएको हाम्रो स्ट्रक्चर, लजिकल और फिजिकल म्यानरलाई हामी नेटवर्क टोपोलोजी भन्छौँ क्या। लजिकल र फिजिकल भनेको हाम्रो आँखाले हेर्दाखेरि चाहिँ कसरी कनेक्ट भएको देखिन्छ। हुन त हामी टाढाबाट कनेक्ट भएको देख्छौँ, वाइफाईबाट कनेक्ट भएको देख्छौँ। त्यो सबै हाम्रो आँखाले कसरी हेर्छ र हाम्रो रियलमा चाहिँ कसरी कनेक्ट भएको छ त, त्यो स्ट्रक्चरलाई नै हामी नेटवर्क टोपोलोजी भन्छौँ। र यसमा चाहिँ हामीले के कुराको स्टडी गर्छौँ भन्दाखेरि यी सबै कुराहरू हाम्रो कुन प्याटर्नमा, कुन अर्डरमा चाहिँ हाम्रो कम्प्युटरहरू कनेक्ट भएको छन् होइन, एक आपसमा हाम्रो कनेक्टिभिटी कसरी भएको छ। त्यति मात्र होइन, यी सबै हाम्रो कनेक्ट हुँदाखेरि कसरी एरेन्ज गरिएको छ क्या। अर्थात् कम्प्युटर हाम्रो कतातिर राखिएको छ, राउटर हाम्रो कता छ होइन, कम्प्युटर छेउमा छ कि छैन, सर्भर कता राखिएको छ, त्यो एरेन्जमेन्ट, त्यो प्याटर्न, त्यो स्ट्रक्चरका बारेमा आज हामी जान्नेछौँ। र एज अ मेजर चाहिँ हाम्रो 3 टाइपको टोपोलोजी छ। फर्स्ट बस टोपोलोजी, सेकेन्ड रिङ, थर्ड हाम्रो स्टार टोपोलोजी। अरू पनि धेरै छन्, जस्तो हाम्रो मेस टोपोलोजी भयो होइन, त्यसै गरी हाम्रो ट्री टोपोलोजी, ती सबैका बारेमा पनि हामी जान्नेछौँ। अर्को पनि हुन्छ हाम्रो हाइब्रिड टोपोलोजी क्या, अर्थात् सबै टोपोलोजीलाई चाहिँ कम्बाइन गरिएको, जसले हामी हाइब्रिड और एज हामी यसलाई ट्री टोपोलोजी पनि धेरै ठाउँमा भनिने गर्दछ। नातिनु होला, हामी यी सबै कुराहरू पढ्दै जानेछौँ। सुरुवात चाहिँ हामी बस टोपोलोजीबाट गरौँ। बस भन्ने बित्तिकै हामीहरू माइन्डमा के हुन्छ त, लामो कुरा आउँछ क्या। कार भएको भए पो छोटो हुन्छ होइन, बस भन्ने बित्तिकै हाम्रो माइन्डमा पक्का यो चाहिँ लामो हुन्छ भनेर आउँछ क्या हो। अर्थात् बस टोपोलोजीमा हाम्रो कम्प्युटरहरू के हुन्छन् त एउटा लामो तरिकामा चाहिँ कनेक्ट भएको हुन्छन् क्या। त्यसै कारणले हाम्रो बस टोपोलोजीलाई लिनियर टोपोलोजी पनि भन्छन्। जस्तै यो फिगरमा हेर्नु न, के छ त, एउटा लामो केबल गएको छ, यही केबल हाम्रो सबै कम्प्युटरहरू कनेक्ट भएको छन् क्या हो। र यसरी सबै कम्प्युटरलाई कनेक्ट गराउनको लागि हाम्रो यो युज गरेको केबललाई हामी ब्याकबोन केबल भन्छौँ, जुन चाहिँ हाम्रो सबैभन्दा स्ट्रङ र पावरफुल केबल हुन्छ है। र यो ब्याकबोन केबलमा हाम्रो जति पनि हामीले डाटाहरू सेन्ड रिसिभ गर्छौँ त्यो सबै कुरा क्यारी गर्ने काम यसकै हो है।
अर्थात् यसबाट हामीले जति पनि इन्टरनेट सेन्ड गरिरहेको हुन्छौँ, इन्टरनेटबाट हामीले के कुरा रिसिभ गरिरहेको हुन्छौँ, सँगसँगै हामीले लोकल नेटवर्कमा पनि के कुराहरू फाइलहरू सेयर गरिरहेको हुन्छौँ। त्यो सबै कुराहरू हाम्रो यो ब्याकबोन केबलबाटै ट्रान्समिट चाहिँ भइरहेको हुन्छ है। र यो केबलबाट हामीले कनेक्टिभिटी गराउनको लागि डिफ्रेन्ट हार्डवेयरहरू हुन्छन् है। हामीले नेटवर्क कार्ड युज गर्न सक्छौँ, कोएक्सियल केबल हैन, जुन तपाईहरुले पढिसक्नु भएको छ। अर्को हामी RJ45 कनेक्टरहरू युज गरेर पनि हामीले कम्प्युटरलाई कनेक्ट गराउन सक्छौँ। ल यही नै हो हाम्रो बस टोपोलोजी। बस जस्तै लामो हुन्छ हेर्नु नि, यसरी हाम्रो के छ त लामो छ, ठीक छ। यसलाई लिनियर पनि भनिन्छ, बस टोपोलोजी पनि भनिन्छ। अब हामी केही यसका एडभान्टेज र डिसएडभान्टेजका बारेमा कुरा गरौँ। सबैभन्दा फर्स्ट एडभान्टेज भनेको सेटअप गर्न सजिलो छ क्या। एउटा नर्मल मान्छेले पनि गर्न सक्छ। यहाँ केबल जोड्ने अनि कम्प्युटरमा जोडिदिने त हो नि, एकदमै सजिलो छ क्या। र अर्को फाइदा भनेको यसलाई चाहिँ सानो नेटवर्कमा पनि इम्प्लिमेन्ट गर्न सकिन्छ। कतिहरूलाई चाहिँ अचम्म लाग्ला कि सानोमा युज गर्दाखेरि फाइदा के भयो त, किनकि सुरुमा हाम्रो नेटवर्क ठुल्ठुलो कम्पनीले मात्र हाम्रो बनाउन सक्थ्यो क्या, एकदमै कस्टली थियो, पैसा धेरै लाग्थ्यो। तर हाम्रो बस टोपोलोजी चाहिँ थोरै पैसामा हामीले एउटा सानो नेटवर्कमा पनि हामीले बनाउन सक्छौँ है। र यसमा चाहिँ हाम्रो केबलहरू तारहरू थोरै चाहिन्छ स्टार टोपोलोजीको कम्पेरिजनमा। म तपाईहरुलाई स्टार टोपोलोजी पढाउने बेला भन्छु कि किन बस टोपोलोजीमा हाम्रो थोरै केबल भए पनि पुग्छ भनेर। र बस टोपोलोजीको फाइदा भन्दा बढी हाम्रो बेफाइदा वा डिसएडभान्टेजहरू छन्। सबैभन्दा खराब प्रब्लम के छ भन्दाखेरि यसमा कहाँ प्रब्लम आएको छ त्यो पत्ता लगाउन एकदमै गाह्रो हुने क्या हो। किन गाह्रो हुन्छ त, अब यहाँ प्रब्लम आए पनि हाम्रो सबै कम्प्युटरहरू डिस्कनेक्ट हुने क्या, ठ्याक्कै हाम्रो पाइप जस्तो हो क्या। जुन हाम्रो ब्याकबोन केबल छ नि, यो हाम्रो पाइप जस्तो हो। अब पाइपमा जहाँसुकै पाल परे नि के हुन्छ त, पानी हाम्रो लिक हुन्छ, पानी सकिन सक्छ क्या। त्यसै गरी हाम्रो यो ब्याकबोन केबलमा जहाँसुकै ब्रेक होस्, यहाँ होस् या यहाँ होस्, कुनै ठाउँमा पनि हाम्रो ब्रेक भएमा चाहिँ कनेक्टिभिटीको प्रब्लम आउँछ। र पत्ता लगाउन एकदमै गाह्रो छ कि कहाँनिर चाहिँ हाम्रो प्रब्लम आएको छ भनेर के, किनकि एक ठाउँमा नि प्रब्लम आएमा हाम्रो टोटल नेटवर्क नै डाउन हुन्छ हो। यहाँ प्रब्लम आएमा हाम्रो यतापट्टिको कम्प्युटरलाई पनि गाह्रो हुन्छ, किनकि सेन्ड गर्ने बेला त हाम्रो त डाटा यही तारबाट जाने हो। यो तारबाट यताउता जाने बेला हाम्रो यो ब्रेक भएको ठाउँमा पुग्दाखेरि चाहिँ डाटा लस हुने चान्स चाहिँ एकदमै धेरै हुन्छ। त्यति मात्र हैन, हाम्रो इन्डिभिजुअल डिभाइसलाई ट्रबल सुट गर्न पनि गाह्रो हुन्छ। जस्तो यो बिग्रिएको थियो, मलाई चाहिँ यसको कनेक्टिभिटी चेक गर्नु छ। त्यस्तो बेलामा हामीले यो केबल चेक गर्छौँ नि, अब यहाँनिर हामीले केबल तान्दा र निकाल्दाखेरि यसले अरू कम्प्युटरहरूलाई पनि असर गरिरहेको हुन्छ क्या। अर्थात् हामीले सबैलाई छुट्टै पनि ट्रबल सुट गर्न सक्दैनौँ, एकदमै गाह्रो छ। ल त्यसै गरी हाम्रो बस टोपोलोजी चाहिँ ठुलो नेटवर्कको लागि एप्लिकेबल हुँदैन। ठुलो नेटवर्कमा पनि बनाउन सकिन्छ, तर हाम्रो ब्यान्डविथ वा स्पिड एकदमै घटेर जान्छ। किनकि सुरुमा सानो नेटवर्कमा थियौँ हामी, सानो अफिसमा हाम्रो 5-6वटा कम्प्युटर थियो, सबैले डाटा पठाइरहेको थियो, एकदमै हाम्रो राम्ररी काम गरिरहेको थियो। अब के भयो त, बिस्तारै यसमा कम्प्युटर हाम्रो थपिँदै गयो क्या हो। थपिँदै गयो भने के हुन्छ त, अब यो एउटा केबलबाट सबैले हाम्रो सेन्ड र रिसिभ गर्छ क्या हो। र जति नम्बर अफ कम्प्युटर हाम्रो बढ्दै जान्छ त्यति ब्यान्डविथ घट्दै जान्छ, त्यति स्पिड घट्दै जान्छ। र कुनै बेला हाम्रो लार्ज नेटवर्क एकदमै लार्ज भयो भनेदेखि हाम्रो नेटवर्कहरू, त्यस्तो केसमा हाम्रो बस टोपोलोजीले काम नगर्न पनि सक्छ। अर्थात् पुरै स्लो हुने, कामै नगर्ने खालको पनि हुन सक्छ है। त्यही कुरा भनिएको छ, लार्ज नेटवर्क हुनु भनेकै हाम्रो एक्स्ट्रा डिभाइसहरू थपिनु हो क्या। अर्थात् एक्स्ट्रा डिभाइसहरू थपिँदाखेरि हाम्रो नेटवर्क डाउन हुन्छ, सुरुमा स्लो हुन्छ, बिस्तारै डाउन वा कम्युनिकेसन गर्न नसकिने नै भइदिन्छ। र यदि हाम्रो कहीँ पनि केबल ड्यामेज भयो भनेदेखि हाम्रो नेटवर्क 2 पार्टमा डिभाइड हुन्छ। हुन त 2 पार्टमा भनिएको छ, तर धेरै पार्टमा डिभाइड हुन्छ। एक ठाउँमा हाम्रो ब्रेक भयो भनेदेखि 2 पार्टमा, फेरि ब्रेक भयो 3 पार्ट हो। जसरी हाम्रो
नम्बर अफ ब्रेक बढ्दै जान्छ, हाम्रो नेटवर्क चाहिँ झन् झन् टुक्रा टुक्रा हुँदै जान्छ। अर्को आउँछ हाम्रो स्टार टोपोलोजी। अब स्टार टोपोलोजी नामैबाट हाम्रो काफी छ। हामी के बुझ्न सक्छौँ त्यो स्टार टोपोलोजीबाट? स्टार टोपोलोजी भनेको हाम्रो कम्प्युटरहरूलाई एक आपसमा कनेक्ट गराउनको लागि युज गरिएको स्ट्रक्चर हो क्या, जसमा चाहिँ हाम्रो के हुन्छ त, सबै कम्प्युटरहरू यसरी कनेक्ट भएको हुन्छन् कि लगभग एउटा तारा जस्तो देखिन्छ क्या। त्यस कारणले हाम्रो यो टोपोलोजी वा स्ट्रक्चरलाई हामी स्टार टोपोलोजी भन्छौँ। जस्तै तलको डायग्राममा हेर्नु होला, के छ त, हाम्रो सबै कम्प्युटर एक आपसमा कनेक्टेड छन्। बसमा हाम्रो तार मात्र थियो बस टोपोलोजीमा, तर हाम्रो स्टार टोपोलोजीमा बिचमा एउटा एक्सटर्नल डिभाइस हुन्छ। यसमा हामीले कन्क्रिटर, हब, स्विच, रिपिटर, ब्रिज जे पनि युज गर्न सक्छौँ, तर कुनै एउटा युज गर्नु होला। त्यो बिचमा राखेर हामीले सबै कम्प्युटरलाई एक आपसमा कनेक्ट गराउन सक्छौँ हो। र कनेक्ट गर्दाखेरि चाहिँ के जस्तो देखिन्छ त, हाम्रो एउटा तारा जस्तो क्या, अर्थात् स्टार जस्तो देखिन्छ। त्यस कारणले यसलाई हाम्रो स्टार टोपोलोजी भनिएको हो भाइ। केही पनि गाह्रो छैन, त्यही हाम्रो बिचमा एउटा डिभाइस राखेर कनेक्ट त गराएको हो नि हैन। र अर्को हाम्रो बस टोपोलोजीसँग कम्पेयर गर्दाखेरि यसमा धेरै तार चाहिन्छ क्या, किनकि यसमा हामीले जतिवटा कम्प्युटर थप्छौँ नि, त्यो सबै कम्प्युटर हामीले बिचमा ल्याएर जोड्नु पर्ने हुन्छ, एक्स्ट्रा तार चाहिन्छ क्या। तर हाम्रो बसमा के भएको थियो त, सबै हाम्रो एउटै तारबाट कनेक्ट भएको थियो क्या, एउटा लाइन गएको थियो, यो तारमा हाम्रो नजिकै नजिकै कम्प्युटर राखिएको हुन्छ क्या। त्यस कारण हाम्रो तारहरू चाहिँ थोरै भए पनि पुग्छ। तर हाम्रो स्टारमा हामीलाई एकदमै धेरै तारहरू चाहिन्छ। र सँगसँगै हामीले स्टार टोपोलोजीमा कनेक्ट गराउनको लागि हामीलाई हब, स्विच, राउटर, रिपिटर, ब्रिज यस्ता धेरै डिभाइसहरू चाहिन सक्छ है, ठिक छ। र स्टार टोपोलोजीले हामीले यसो हेर्दाखेरि चाहिँ यसलाई क्लाइन्ट सर्भर जस्तो पनि मानिन्छ है। अर्थात् जुन हाम्रो यो बिचमा छ नि डिभाइस, यसलाई चाहिँ सर्भर, बाँकी सबैलाई चाहिँ क्लाइन्ट जस्तो पनि देखिन्छ है। त्यस कारण धेरैजनाले हाम्रो एज अ प्रोफेसनलहरूले पनि स्टार टोपोलोजीलाई चाहिँ हाम्रो क्लाइन्ट सर्भर पनि भनिरहेको हुन्छन्। टोपोलोजीलाई भनिरहेको छु है मैले, अर्थात् यो स्ट्रक्चरलाई क्लाइन्ट सर्भर पनि भनिरहेको हुन्छन्, नझुक्किनु होला। अब यसका हामी केही फाइदा र बेफाइदाका कुराहरू जानौँ न त। अब स्टार टोपोलोजीको फाइदा हेर्नुभयो भनेदेखि यसमा हाम्रो सेन्ट्रलाइज म्यानेजमेन्ट हुन्छ क्या, अर्थात् बिचमा बसेर सबैलाई कन्ट्रोल गर्न सकियो क्या, जुन हाम्रो लागि एकदमै राम्रो कुरा हो। र यी सबै कन्ट्रोल गर्नको लागि हामीलाई हाम्रो हब, स्विच, राउटर, रिपिटर, ब्रिज, कन्क्रिटर धेरै डिभाइसहरू छन्। नाम लियो भनेदेखि राति पनि पर्ला, ती सबै डिभाइसहरू युज भएको हुन्छन्। यी कुराहरू लेख्नु होला है आफ्नो कपीमा, एकदमै जरुरी छ। तपाईँहरूले बुकसुक पनि त्यस्तो किनिराख्नु पनि पर्दैन यदि यो हेर्नुभयो भनेदेखि र कपीमा लेख्नुभयो भनेदेखि। अर्को कुरा चाहिँ हाम्रो चाहिँ कम्प्युटरहरू एड गर्न पनि एकदमै सजिलो हुन्छ यसमा। एड गर्न सबैभन्दा सजिलो भनेको हाम्रो स्टार टोपोलोजीमै हो क्या। यहाँनिर हाम्रो केबल हुन्छ, केबल हाल्यो भने कनेक्ट, निकाल्यो भने डिस्कनेक्ट, हाल्ने निकाल्ने त हो नि। ठ्याक्कै हामीले बोर्डमा चाहिँ टिभीको केबल हालेको जस्तै हुन्छ कि यहाँनिर पाल हुन्छ, त्यो पालमा तार छिराउने निकाल्ने, छिराउने निकाल्ने, कनेक्टर राखिएको हुन्छ हो। हाल्न पनि सजिलो, निकाल्न पनि सजिलो। र अर्को फाइदा के छ भन्दाखेरि एउटा हाम्रो कम्प्युटर बिग्रियो भनेदेखि वा एउटा कम्प्युटरमा केही नेटवर्कको प्रब्लम भएमा बाँकी कुनै कुरालाई पनि हाम्रो यसले असर पार्दैन क्या। जस्तै मानौँ यो कम्प्युटरमा खराबी आयो हो, ल यो बिग्रियो, ल यो तारै जलेछ अरे, ल यहाँ मात्र असर पर्छ, यतापट्टि हाम्रो एकदम राम्ररी कम्युनिकेसन भइरहेको हुन्छ क्या, किनकि यसमा हाम्रो सबै कुराहरू इन्डिपेन्डेन्ट हुन्छन्, जुन चाहिँ हाम्रो लागि एकदमै बेस्ट हो। अब केही बेफाइदाका कुराहरू पढौँ। बेफाइदा त हरेक कुराको फाइदा र बेफाइदा हुन्छ, एकदम राम्ररी बुझ्नु होला। डिसएडभान्टेज हेर्दाखेरि चाहिँ यो चाहिँ हामीलाई अलि महँगो हुनसक्छ, किनकि हाम्रो बस टोपोलोजीमा तार मात्र किन्नु परिरहेको थियो। यसमा हाम्रो सेन्ट्रल डिभाइस, नेटवर्क डिभाइस, हब, स्विच जस्ता किन्नुपर्ने हुन्छ।
हुन त अब यस्तो राम्रो कनेक्टिभिटी स्ट्रक्चर बनाइदिरहेछ, थोरै पैसा इन्भेस्ट गर्दा पनि हाम्रो नराम्रो हुनेवाला छैन। हाम्रो स्टार टोपोलोजीलाई नै अहिलेसम्म सबैभन्दा बेस्ट मानिएको छ है। प्राय हाम्रो ठुल्ठुलो डाटा सेन्टर, क्लाउड हरेक ठाउँमा हाम्रो यो स्टार टोपोलोजी नै युज भएको छ। र सबैभन्दा नराम्रो कुरा के छ त, हाम्रो जुन सेन्ट्रल डिभाइस छ नि स्विचर, अब त्यसैले नै पर्फर्मेन्स डिटरमाइन गर्छ अरे क्या। किन ल, मानव हाम्रो सबै कम्प्युटरहरू एकदम फास्ट पावरफुल छ अरे, प्रिन्टर पनि पावरफुल छ, तर हामीले के गर्यौँ त, जुन यो स्विच छ नि पैसा बचाउनको लागि यो हामीले स्विच सस्तो किन्यौँ क्या, वा हाम्रो काम चलाउँ भनिन्छ नि। किनभने के हुन्छ त, हाम्रो कनेक्सन नै स्लो हुन्छ, किनकि हाम्रो कम्प्युटर पावरफुल छ तर हाम्रो डाटा ट्रान्समिट गर्ने बेला त बिचमा त डिभाइस छ। अब यो डिभाइस स्लो भयो, सस्तो भयो भनेदेखि त हाम्रो कनेक्सनै स्लो हुने भयो। अर्थात् कम्प्युटरमा होइन कि हाम्रो यो बिचको डिभाइसमा चाहिँ हाम्रो पर्फर्मेन्स डिपेन्ड हुने भयो क्या। यो चाहिँ हाम्रो एउटा डिसएडभान्टेज थियो। र सबैभन्दा यो हामीले जानिआएको कुराहरू, सेन्ट्रल डिभाइस वा हब हाम्रो फेल भयो भनेदेखि नेटवर्क नै डिस्कनेक्ट हुन्छ। अब बिचको डिभाइस गयो भनेदेखि त गइहाल्यो नि, त्यो त कुनै नयाँ कुरो होइन, हामीले सबैले थाहा पाएको कुरा हो। अर्थात् यो हाम्रो बिचको डिभाइसमा आगो लाग्यो वा केही कारणवश हाम्रो बिग्रियो भनेदेखि नेटवर्क नै डिस्कनेक्ट हुन्छ। त्यति मात्र हो, योभन्दा एक्स्ट्रा केही छैन। नेक्स्ट आउँछ हाम्रो रिङ टोपोलोजी। रिङ भन्ने बित्तिकै तपाईँको माइन्डमा के आउँछ त, गोलो भन्ने कुरा आउँछ। रिङ भनेको कतिले औँठी पनि सोच्नु भयो होला, तर वास्तवमा रिङ भनेको चाहिँ हाम्रो गोलो सेपलाई चाहिँ रिङ भनिन्छ। र रिङ टोपोलोजी भन्ने बित्तिकै अब हामी के बुझ्छौँ त, रिङ टोपोलोजीमा हामीले सबै कम्प्युटरहरूको कनेक्टिभिटी चाहिँ के गरिरहेको हुन्छौँ त, सर्कुलर पाथ बनाएर चाहिँ सर्कुलर स्ट्रक्चरमा कनेक्ट हुन्छ क्या। अर्थात् यस्तो गोलो स्ट्रक्चरमा हाम्रो सबै कम्प्युटरहरू एक आपसमा हाम्रो कनेक्ट भएका हुन्छन्। यति हो हामीले जान्नुपर्ने कुराहरू होइन। के हुन्छ त, सिम्पल भाषामा भन्दाखेरि यी सबै कुराहरू हाम्रो यस्तो रिङ बनाएर एउटा सर्कल बनाएर चाहिँ एक आपसमा कनेक्ट भएको हुन्छन्। ल, यी कुराहरू लेख्नु होला है, गाह्रो लाग्ने बित्तिकै भिडियो पज गरेर सोधिहाल्नु होला। ल, थोरै हामीले अझ के कुरा जान्नुपर्छ त, रिङ टोपोलोजीमा हाम्रो कम्प्युटरहरू गोलो बनाएर त कनेक्ट भएको हुन्छन्, तर यसमा हाम्रो चाहिँ एउटा टोकन हुन्छ है, हेर्नु होला। टोकन किन युज गरिन्छ त, ठ्याक्क मान्छेले हाम्रो टोकन पालोको लागि युज गर्छौँ नि हामी, हस्पिटल जाने बेलामा काहीँ लाइनमा उभिँदाखेरि, ब्याङ्कमा जाँदाखेरि। त्यसै गरी हाम्रो रिङ टोपोलोजीमा पनि एउटा टोकन युज गरिन्छ क्या। जोसँग टोकन छ उसले पालो पायो। अब कम्प्युटर नेटवर्कमा पालो के गर्नको लागि त, त्यही हाम्रो डाटाहरू सेयर र रिसिभ गर्नको लागि हो। अर्थात् यो कम्प्युटरमा हाम्रो टोकन छ अहिले, अब उसले हाम्रो डाटाहरू सेन्ड गरिरहेको हुन्छ हो। त्यसै गरी अब हाम्रो टोकन अगाडि बढ्छ। अब यो कम्प्युटरलाई पायो, योसँग नहुने भयो, अब उसले मात्र सेन्ड र रिसिभ गर्न सक्छ। त्यति त हो नि। र यहाँनिर हाम्रो एउटा एरो देखाइएको छ। एरोले हाम्रो के डिटरमाइन गर्छ त, कि जति पनि हाम्रो डाटाहरू सेयर भइरहेको हुन्छ यी सबै हाम्रो युनिडिरेक्सनल हो क्या। अर्थात् एउटा डिरेक्सनमा मात्र भइरहेको हुन्छ। टोकन यहाँ छ भनेदेखि अगाडि बढ्छ, यसरी पछाडि ब्याक आउँदैन है, हाम्रो अगाडि अगाडि बढ्दै जान्छ। अब हामी यसका केही एडभान्टेज र डिसएडभान्टेजका कुराहरू गरौँ। सबैभन्दा राम्रो एडभान्टेज भनेको चाहिँ डाटा एउटै डिरेक्सनमा फ्लो हुन्छ, जसले गर्दाखेरि हाम्रो प्याकेट कोलिजनको चान्स एकदमै कम हुन्छ क्या। अर्थात् सिम्पली यहाँ हेर्नु होला, डाटाहरू हाम्रो एउटै डिरेक्सनमा यतै हो, यता सेन्ड भइरहेछ, डाटा कोलिजन हुने चान्स एकदम कम हुन्छ। किन त, सबै एउटै डिरेक्सनमा गइरहेछन्। अब सबै कुराहरू अगाडि गइरहेछ नि त हो, अब डाटा त कहीँ पनि रोकिँदैन। ठ्याक्कै हामीले गाडी चाहिँ सबैजनाले अगाडि चला जस्तो हो क्या, एउटै डिरेक्सनमा। अब उताबाट आए पो हाम्रो ठोकिने चान्स हुन्छ त, सबै यतैबाट गइरहेछ, सबै एउटै स्पिडमा जान्छन्, कहीँ पनि ठोकिँदैन। यो चाहिँ राम्रो कुरा हो है। त्यसै गरी नेक्स्टमा आउँछ हाम्रो
कुनै पनि नेटवर्क सर्भर चाहिँदैन है, सेन्ट्रल डिभाइस हामीलाई चाहिँदैन। जस्तो हाम्रो स्टार टोपोलोजीमा बिचमा एउटा डिभाइस थियो, ती सबै कुराहरू बिचमा कनेक्ट थियो क्या, र यो बिचको डिभाइसले चाहिँ डिटरमाइन गर्थ्यो कि फास्ट कम्युनिकेसन गराउने कि स्लो। तर हाम्रो यो रिङ टोपोलोजीमा बिचमा सेन्टरमा कुनै पनि डिभाइस हुँदैन है, यो चाहिँ हाम्रो एउटा राम्रो कुरा भयो। र डाटा ट्रान्समिसन हाम्रो एकदमै हाई स्पिडमा भइरहेको हुन्छ। किन हाई स्पिडमा हुन्छ त? यसमा हाम्रो फाइबर युज गरिन्छ क्या। अर्को हाम्रोमा कोएक्सियल र हाम्रो ट्विस्टेड पेयर केबल युज भएको थियो, तर हाम्रो रिङ टोपोलोजीमा फाइबरको केबल युज हुन्छ। अर्थात् हामीले एमबीमा होइन, लगभग 1 सेकेन्डमा जीबीमा डाटाहरू ट्रान्समिट गर्छौँ क्या। ठिक छ ल। र अर्को कुरा यसमा के छ त, हामीले वर्क स्टेसनहरू वा कम्प्युटरहरू अरूलाई असर नपरिकन पनि एड गर्न मिल्छ। जस्तै यहाँबाट यहाँ हाम्रो डाटा सेन्ड भइरहेको छ, त्यस्तो बेला के गर्न पाइयो त, यहाँनिर नयाँ कम्प्युटर थप्न पाइयो, यहाँ पनि थप्न पाइयो। फेरि बिचमा थप्छु नभन्नु होला है, त्यस्तो केसमा हाम्रो फाइदा नहुन सक्छ। तर हाम्रो डाटा ट्रान्समिसन यहाँदेखि यहाँ भइरहेछ र यतापट्टि थप्नु छ भनेदेखि हामीले इजिली थप्न सक्छ। यो चाहिँ हाम्रो एडभान्टेज भयो। ओके, यसका हाम्रो डिसएडभान्टेजहरू छन्। फर्स्ट डिसएडभान्टेज रहेको छ हाम्रो डाटा ट्रान्समिसन चाहिँ हाम्रो हरेक कम्प्युटर भएर चाहिँ गइरहेको हुन्छ क्या, जस कारण हाम्रो एकदमै स्लोवर भइरहेको हुन्छ। किन त? जस्तै अहिले पनि यहाँनिर 4वटा मात्र देखाइएको छ, तर हाम्रो ठुल्ठुलो कम्पनीमा 10, 20, 50, 60वटा कम्प्युटर हुन्छ। जस्तै मानौँ यहाँदेखि यहाँ आउनको लागि हाम्रो बिचमा ल 40वटा कम्प्युटर भयो ल। माने हाम्रो तारको स्पिड पनि जीबीमा छ। अब यहाँबाट यहाँ एउटा कम्प्युटरदेखि यहाँ पठाउनु भए पो ल जीबीमा जान्छ। अब यसरी हाम्रो 50-60वटा कम्प्युटर नागेर जानु छ भनेदेखि त्यस्तो केसमा के हुन्छ त, हाम्रो डाटा ट्रान्समिसन स्लो हुन सक्छ। तर हाम्रो स्टार टोपोलोजीमा जतासुकै जहाँसुकै डाटा ट्रान्समिट गर्दा पनि एउटै स्पिडमा हुन्छ, किनकि हाम्रो म्याक्सिमम 2 चोटिमै हामी पुग्न सक्छौँ। रिङमा हाम्रो के हुन्छ त, कुनै बेला 1 चोटिमा पनि पुगिन्छ, कुनै बेला 40-50 चोटिमा पनि पुगिन्छ हो। र एउटा कुनै कम्प्युटर अफ भएमा हाम्रो हरेक कम्प्युटरलाई असर गर्छ। किन त? ल मलाई यहाँदेखि यहाँ डाटा ट्रान्समिट गर्नु थियो, मानौँ है, के मानौँ त, यो कम्प्युटर अफ भयो। अब यो अफ भएपछि यसले अगाडि पठाउँदैन, यसले अगाडि पठाएन भने डाटा यहाँ पुगेन हो। अर्थात् एउटा कम्प्युटरमा प्रब्लम आएमा यसले अरूलाई पनि असर गर्छ, तर हाम्रो स्टारमा कसैले कसैलाई असर गर्दैन। त्यस कारणले हाम्रो चारैतिर स्टार टोपोलोजी नै युज भएको हुन्छ। र हुन त हामीले यहाँनिर भन्यौँ कि स्विच, हब, राउटर जस्ता डिभाइसहरू किन्नु पर्दैन, तर यसमा हामीले फाइबर किन्नु पर्ने हुन्छ क्या, जुन चाहिँ हाम्रो हब र स्विच भन्दा एकदमै महँगो पर्न जान्छ हो। ल यति थियो है हामीले जान्नुपर्ने। र अरू हामीले यहाँ जान्नुपर्ने कुरा छ कि एउटा हाम्रो ट्री टोपोलोजी, अर्को हाम्रो मेस टोपोलोजी। ट्री टोपोलोजी भनेको त्यस्तो खासै केही गाह्रो होइन। ट्री टोपोलोजी भनेको कम्प्युटरहरूको कनेक्टिभिटी नै हो, जसमा हरेक कम्प्युटर हाम्रो चाहिँ ट्रीको स्ट्रक्चर बनाएर चाहिँ कनेक्ट भएको हुन्छ। र यसैले हाम्रो हाइब्रिड पनि भनिन्छ है, हाइब्रिड टोपोलोजी पनि भनिन्छ। किन हाइब्रिड त? यसमा हाम्रो धेरै टाइपको स्ट्रक्चरहरू युज गरेको हुन्छ क्या। अर्थात् हामीले ट्री टोपोलोजी बनाउनको लागि लिनियर, बस, रिङ सबै युज गर्न पाइन्छ। जस्तो मैले यहाँनिर बनाइदिएँ हेर्नु होला है, यो हाम्रो के भयो त, हब भयो ल। यो हाम्रो मानौँ स्टार टोपोलोजी थियो अरे हो, मानौँ हाम्रो यो एकैछिनको लागि स्टार टोपोलोजी थियो हो। अब यसैमा मैले फेरि यसलाई चाहिँ गोलो गोलो बनाइदिएर ल हो, यसरी मैले गोलो गोलो बनाइदिएँ। अब यो के भयो त, हाम्रो यसमा स्टार थियो, बिचमा हाम्रो यहाँनिर रिङ पनि आयो। अब यसमा हाम्रो बस पनि आइदिएला। यसरी हाम्रो एउटै टोपोलोजीमा 3-4वटा टोपोलोजी स्ट्रक्चरहरू कम्बाइन गर्ने स्ट्रक्चरलाई हामी के भन्छौँ त, ट्री टोपोलोजी भनेर जान्छौँ क्या। अर्थात् यसमा हाम्रो कुनै पनि लिमिट छैन कि यस्तै स्ट्रक्चर हुनुपर्छ भनेर। यसमा हामीले विभिन्न स्ट्रक्चरहरू युज गर्न पाउँछौँ। अर्को आउँछ हाम्रो मेस
टोपोलोजी। अब हामीले जान्नुपर्ने कुरा के हो त कि मेस टोपोलोजी भनेको के हो र किन हामीलाई यो जरुरी पर्छ। मेस भनेको सिम्पली के कन्सेप्टमा हाम्रो मेस टोपोलोजी बनाएको हुन्छ त कि हामीले हरेक कम्प्युटरदेखि हरेक अरू कम्प्युटरमा चाहिँ हाम्रो कनेक्टिभिटी हुनु पर्यो क्या हो र डाइरेक्ट हुनु पर्यो, त्यस्तोलाई चाहिँ हामी मेस टोपोलोजी भन्छौँ। सिम्पली बुझ्नु होला है, मेस टोपोलोजी भनेको चाहिँ हरेक कम्प्युटरलाई चाहिँ एउटा कम्प्युटरलाई अरू सबै कम्प्युटरसँग कनेक्ट गराउनु भनेको हाम्रो मेस टोपोलोजी हो। र यसमा हाम्रो दुईटा अप्सनहरू हुन्छ, एउटा फुल मेस र हाफ मेस। त्यस्तो त खासै डिटेलमा जान्नु पर्दैन। फुल मेस भनेको हाम्रो एउटादेखि बाँकी सबै र बाँकी सबैदेखिसँग हाम्रो अरू सबै क्या, अर्थात् हरेक कम्प्युटरसँग हरेक कम्प्युटर कनेक्ट हुनु भनेको हाम्रो मेस टोपोलोजी हो। ल यति भयो हामीले जान्नुपर्ने कुराहरू। यति भन्दै मैले आजको लागि बिदा मागेँ। तपाईँहरूलाई कुनै पनि पार्टमा कन्फ्युजन हुन्छ भनेदेखि प्लिज कमेन्ट गरेर सोध्नु होला है। म चाहिँ यति भन्दै बिदा मागेँ। हस्त, धन्यवाद।